थानालाइन पुल बजार क्षेत्रका मानिसहरूले हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्सलाई गरे भव्य स्वागत। आज बिजनबारी पुल बजार समष्टि अन्तर्गत पुल बजार थाना लाइनमा गाउँवासीहरूले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सलाई निम्त्याए अनुसार उक्त गाउँको निरीक्षण गर्न गए अनि उक्त गाउँका बासिन्दाहरूले स्वागत जनाउँदै सानो कार्यक्रमको आयोजना गरेको थियो, जहाँ 60 घर परिवारले बनिएको लेखनाथ संघका सदस्यहरूले हाम्रो पार्टीमा समर्थन जनाइसकेको अनि उनीहरूले उक्त गाउँमा अहिलेसम्म कुनै राजनैतिक दल भ्रमण नगरेको बताएका छन्। उक्त गाउँका बासिन्दाहरूले आफ्नो गाउँको अवस्थामाथि नजर राखिदिने अपूर्ण सार्वजनिक भवनलाई अनि पहिरो गएका ठाउँहरूमा केही सहयोगको अपील पनि राखेका छन्। उक्त सांगठनिक अनि राजनैतिक भेटघाटको कार्यक्रममा गाउँ पक्षबाट धन्यवाद अनि स्वागत जनाए, साथै अन्तमा अजय एडवर्ड्सले आफ्नो केही शब्दहरू गाउँवासीहरू माझ राखे। एन्ड अनलाइन इज कम्पिटेटिभली, पहिला पो सजिलो थियो, पहिला सजिलो थियो बिकज अनलाइन थिएन। यो चाहिँ ओके कहाँको टी गार्डन ए चुङचुङ हो अबदेखि यहाँदेखि चाहिँ सो चुङचुङ पुग्छ यहाँबाट हाम्रो यो पनि जिपी चुङचुङ हो। सो यहाँबाट गयो भने चुङचुङ पुग्छ हजुर पुग्छ नि छोटो र मिठो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र सर्वप्रथम लेखनाथ सङ्घ थानालाइनको पक्षबाट म हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्डज्यूसँगै उहाँसँग पाल्नुहुने सम्पूर्ण अतिथिलाई यस हाम्रो थानालाइन भूमिमा आइदिनु भएर हामी जनतामा यसरी भेटघाट गरिदिनु भएकोमा हामी आन्तरिक हृदयबाट धन्यवाद, साथै उहाँ लगायत सम्पूर्ण टोलीलाई यस थानालाइनमा हामी स्वागत जनाउँदछौँ र स्वागतको कार्यक्रमलाई अगाडि बढाउनको निम्ति यस लेखनाथ सङ्घ थानालाइनका सभानेत साथी दाहाललाई अगाडि आएर कृपया सरलाई माल्य अर्पण गरिदिनुहुन म हार्दिक अनुरोध गर्छु। फुलबजार निवासी आदरणीय दाजु जनक छेत्रीज्यूलाई दुई शब्द राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो अजय सरलाई त हाम्रो पार्टीबाट जतिजना आउनुभएको छ दार्जिलिङबाट सबैलाई वेलकम छ है, र अब म पनि छोटकरीमा भन्छु है, अब यहाँ चाहिँ के छ भने हाम्रो यो पारी निवासीहरू हुनुहुन्छ हाम्रो साथीभाइ दाजुभाइहरू है, यो पारीको गाउँमा चाहिँ के छ भने चाहिँ हामी चाहिँ वारी पुलबजारमा बस्छ, उहाँ चाहिँ उहाँहरू पारीमा बस्नुहुन्छ, उहाँले भोट एमएलए भोट एमपी भोट चाहिँ उता हाल्नुहुन्छ है, ग्राम पञ्चायतको भोट यता कमानमा जान्छ, त्यसैले गर्दा उहाँहरूलाई चाहिँ टेक्निकली कतिवटा यो बिचमा परेकोले गर्दा यो डेभलपमेन्ट चाहिँ यो गाउँमा एकदमै भएको छैन। पहिलादेखिको धेरैजना पार्टीहरू आए होइन, सबले इलेक्सनको टाइममा मात्रै आउनुहुन्छ, तर अब इलेक्सन सकेपछि यहाँनिर